मेरा प्यार, मेरा पति, तिमी ज्योति नै रहेछौ। त्यस भए तिमी ज्योति दिन पनि सक्छौ। लो भन, त्यस भए तिमीले मेरो उज्यालो चाहिँ किन लिएर गयो? कुनै फल लाग्न नसक्ने रुख ठाडो त्यसो गरेका थियो कि? म किन त्यस्तै हुन्थे? म यो दरबार तिम्रा सन्तानले भरिदिन्थे। के सोचेका छौ? राजकुमारी, हजुरलाई जसरी भए पनि बैठक कक्षामा उपस्थित हुन आज्ञा भएको छ। केटी हो, बिम्बा आउन समर्थ छ, किन तर्सिन्छ? मैले अवज्ञा गरेँ कि होइन? मेरा पति तिन दिन अघि नै दरबार आइसके। मेरा पिताजी महाराज र मेरा पतिलाई भन्थ्यो म उहाँकी पत्नी, उहाँले मलाई छोडेर जानुभयो, मैले उहाँलाई छोडेकी छैन। मेरा पति दिन रात अनेक उनीहरूलाईसँग भेट्नुहुन्छ। मैले भेट्ने मानिस भनेका तिमीहरू नै हो। मेरो पति उज्यालो चढेर घुम्न सक्नुहुन्छ, म सक्दिनँ। महिनै दिन र रात चढेर बस्छु। उहाँको विश्व ठुलो छ, मेरो सानो। म यही सानो संसारमा बस्छु। उहाँलाई भन्थ्यो बिम्बाको पनि उज्यालो छ, बिम्बा पनि चम्किन्छ। उहाँलाई विश्वास लाग्दैन भने भनिदियो, फेरि पनि खोपीमा सुस्तरी बस्नुहोस् नि, अनि त्यो उज्यालो मेरो अनुहारमा हेर्नुहोस्। किन तर्सिन्छ? डर लाग्यो। के को डर? पत्नीको सन्देश पुर्याउन के को डर? आजीवन प्रयन्तम् अहम् संघम् शरणम् गच्छामि। आजीवन प्रयन्तम् अहम् संघम् शरणम् गच्छामि। आजीवन प्रयन्तम् अहम् मैले के सुन्दैछु? मेरा पति यहाँ आइसके, के ऊ मेरो खोपीभित्र पसिसके? तर दुईवटा चिनाले किन आयो? पहिला पहिला जस्तै एक्लै किन आयो? मेरा ज्योति किन उज्यालो जस्तै चुपचाप खोपीभित्र पस्यो? उज्यालो चुपचाप प्रेमीको खोपीभित्र बस्न सक्दिन। त्यो आउँछ, दिलले जगाइदिन्छ। हे प्रति, तिमी कहिले काहीँ उज्यालो जस्तै खास खुस बोल्छ। हेरा राजा, मसँग उज्यालोको भाषामा बोल त। कहाँ छ राजा? मेरो अँगालोमा आऊ।
मेरा राजा, मेरा प्यारा आया, मैं तिम्रो बाटो हेरेर बसेको धेरै काल भइसक्यो। आमा छोरा सँगै गएर मर अनि निर्वाण प्राप्त गर। म पिता सुदर्शनको वाणी सुन्नुहोस्। बिम्बाको दुःख अत्यन्त ठुलो थियो। तिमीले छोडेर गएदेखि नित्य रमिरहेकी माग छ। सुवर्णा गर्दै तिमी दुब्ली अनि पातली भयो, तर पुत्र राहुलको लालन पोषण र स्याहार सुसार उनले कहिले छोडेन। तिम्रो खोजी र दुःखको कथा जङ्गलमा घटे र बिम्बाको खोजी र दुःखको कथा यही दरबार परिसरमा घटे। बिम्बाले पनि तिमीले जस्तै उज्यालो छाया, घाम, बादल अनि आकाशसँग आफ्नो उत्तर खोजिन्। हे भन्थे, हे भगवान्, बिम्बाको दुःख आकाश जस्तै छ, यथार्थ छ, यो आँखाहरू देखिन्छ।
तिम्रो साथमा हुन पाएकोमा अति खुसी छु। तिमी आफैले पुत्र राहुल र राजकुमार नन्दलाई भिक्षु बनायो। अब तिमीले तिम्रो आश्रमको हेरविचार गर्नेछ अनि तिमी जहाँ जान्छौ तिमीहरू त्यहीँ जानेछ। राहुलले तिम्रो कथा दोहोऱ्याउनु पर्ने छैन। तिनको घरैमा छोड्नुपर्ने कुनै पुत्र या पत्नी हुने छैन। तिमीले हामी सबैलाई जित्यौ अनि जीवनको चक्र पनि जित्यौ। म खुसीले तिम्रो उज्यालै उज्यालो भएको बाटो हरेक पटक खुल्दा जहिले एक भर्खर जन्मेको बालक रोएको सुन्दिन्छु। म बिम्बा एक भिक्षुनीको बुद्ध प्रेमलाई जीवन प्रेमलाई र मानिसहरू बीचको प्रेमलाई रक्षा गर्छु। बुद्धं शरणं गच्छामि संघं शरणं गच्छामि धर्मं शरणं गच्छामि।